हामीले 1990 सालको महाभूकम्प सुनेका छौं। 2042 सालको विनाशकारी भूकम्प भोगेका छौं। प्राकृतिक दुर्घटना कसैले रोक्न सक्दैन, तर सजग बन्न सक्छौं। तपाईले आफ्नो घर बनाउँदा गुणस्तरीय निर्माण सामग्रीका साथै भवन निर्माण संहिता अनुरूप बनाउनु भयो भने अनि बल्ल तपाईको घर भूकम्पबाट पूर्ण सुरक्षित हुन्छ। भूकम्पबाट बस्नुस्, सावधानीमै छ बुद्धिमानी। जनसुरक्षाका लागि भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल, एनसेट र शिवम सिमेन्टको साझा प्रयास।